माटो त रहेछ नि है, चालेको त छैन होला खेती है, कि चालेकै माटो भएको यो नचालेको? ए यहाँ चाहिँ आपाले पराल काट्दै हुनुहुन्छ, यो पराल होइन यो खर हो। पहिला पहिला चाहिँ मान्छेहरूले यो खर मिक्स गरेर चाहिँ घर लिप्थ्यो अरे, तर हामीले चाहिँ बोरा युज गर्यो होइन। बोरा चाहिँ अलिकति सजिलो हुन्छ किनकि हातहरू काट्दैन नि त, खरले चाहिँ अलिक हात काट्ने चान्सेस हुन्छ, यो अझ राम्रो भन्छ क्या बलले पनि, किनकि युजली मूर्तिहरू बनाउँदा माटोको जे पनि हुन्छ त्यसमा परालहरू युज गरेको हुन्छ नि, पराल र खर त एउटै हो नि त, अडिन्छ क्या यसले चाहिँ। सो त्यो आपाले काट्दै हुनुहुन्छ अनि उयो चाहिँ बन्दैछ। गोबर पनि मिस गरेको ल, यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ हाम्रो आजको काम चाहिँ, आज हाम्रो मेन मान्छे सुरेश दाउनु भएन, सो यो चेप्ने काम हामी भोलितिर गर्छौँ। आज चाहिँ यो जुन वरिपरि पेँडी छ नि, यो पेँडीलाई चाहिँ बुच्चाउने काम गर्नुपर्छ, सेट गर्नु। हुन्छ यो त अस्ति नै गर्नुपर्ने थियो, अलिक ढिलो भयो हामी, तर केही छैन आज चाहिँ हामीले गर्ने है। सो भित्र चाहिँ फेरि आज पनि गुम्साउने काम भइरहेछ, यो ढुसी चाहिँ जानु पऱ्यो नि त। ल मजाले घुम्छु भने चाहिँ जान्छ नि। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरूसँग साथीहरूको भिडियो एज युजुअल, आज पनि स्टुडियोको भ्लग छ है। किन भन्दाखेरि म कहीँ निक्लन पाइरहेको छुइनँ अनि तपाईँहरूको साथ पनि मैले मजाले पाइरहेको छु। थ्याङ्क यू सो मच है। आई होप कि तपाईँहरू त्यहाँ जसले मलाई हेर्दै हुनुहुन्छ सन्चै हुनुहुन्छ होला। अनि अलमोस्ट भनेको त निकै भयो तर है, तर पनि कम्प्लिट हुनै आँटेको छ। अब चाहिँ फाइनल्ली एउटा बिग रिलिफ भएको छ माथि, यो लगाएपछि चाहिँ यो हाम्रो छप्पर लगाएपछि चाहिँ अब जस्ट यसलाई टाइट गर्नु छ, कस्नु छ, त्यो उपरान्त हाम्रो काम अलमोस्ट सक्यो। अलिक मजाले भिजाउनु पर्छ होला, यो काम अस्ति नै गर्नुपर्ने थियो है, सेट हुन्थ्यो होला नि यति बेलासम्म त, अलिक ढिलो भयौँ हामी यो काम टेडीको। घर पलाउन थालेछ नि, यस्तो छिपछिपमा हात हाल्नु फेरि टेन्सन हुन्छ नि, फेरि साँपहरू पो हुन्छ। आज चाहिँ हामीले पुरानो पौराणिक तरिकाले नै मसला बनाउँदैछ, यो खर हालेर यो भित्तामा पनि यो युज गरेको भए हुन्थ्यो, तर यसले चाहिँ अलिकति हात काट्ने चान्सेस बेसी हुन्छ नि त, सो त्यसले गर्दा बोरा ठिक भयो, त्यहाँ चाहिँ नरम हुन्छ बोरा चाहिँ, यो चाहिँ अलिक कडा भएको कारणले गर्दामा हातहरू बिगार्छ अहिले। कम्ता छिटो काटिन्छ हात आएकै है, आम्मा यो उहिले त्यो हो नि त पारा चाहिँ, कम्बुट लगाएर ज्याङ ज्याङ दिनुपर्छ। मेन चाहिँ यही मसला बनाउनै साह्रो हो। हाल्नु त पानी, यो हो नि त खास खेलाउनुपर्ने चाहिँ। आई होप कि गिलो बनाउँदा यो परालको यसो पस्दैन है, सब झर्ने गिलो बनाएको सब झर्छ, अड्किनु त पऱ्यो नि त, खुट्टाले यसो दिनुपर्छ कि भएछ है रेडी
अब नहाल म पानी अलिक बेसी गिलो भएछ कतै ठाउँ पस्दै छ पस्दै छ खुट्टामा हुँदैछ ए ओहो कतिवटामा त साह्रै गिलो भएछ नि ल मुनि पनि चेपमा पनि हान्नुपर्छ नि पानी चेपमा पनि हान्नु न पखाल्नु पर्छ होला त होइन पानी हेर्नु टिरिरिरि पानी सुकिसक्यो नि यो गर्मीले गाउँमा मुनि हो मुनि भिजाउनु पर्छ होला खोइ खोइ ट्राई गर्नु त आएको कडाइ भएको जस्तो लाग्यो आएको म यो मसला अलिक आएको बोल्दैछ यसरी हान्ने होइन Thank you.
यो त लाइनदेखि त मुनि बस्नु पऱ्यो नि त होइन डिजाइन हालिदिनु पर्छ कि यहाँ चाहिँ र अब नभए ऊ कुन चाहिँ उता पानी हाल्नुपर्छ त्यस्तो नम्बर बिचमा उतापट्टिको फुको छ कति फुकोलाई प्लास प्लाजु गर्छ पानी हाल्नु चाहिँ हो बिचमा पानी हाल्न कि हो यस्तोमा पानी हाल पढाउनु पानी तल्लो तालामा हो उकालो जाने सिँढी ए त्यो तल्लो उसमा त सिँढी बनाएको रहेन छ कमाएको अहिलेसम्म मैले काटेर रेडी भयो के दामी देख्यो अरे हेर्नुहोस् त दामी देख्यो अघि अझ त्यहाँ उसमा पानी लाउनु पर्नेछ त्यो ज्योति ज्योतिमा दामी देख्यो पिँढी पनि पर्फेक्ट भयो च्याट्टै रातो माटो लिप्नु पर्छ है कस्तो दामी देख्छ होला पिँढी त अन्त अल्पटले ल्याउँदा पनि हुन्छ नि अल्पटहरू दामी देखिहाल्छ नि अलग्गै छुट्टिन्छ नि चाहिँ झन्डै झन्डै एक फिट त रहेछ हौ अग्लो है जमिनदेखि हेपा यति बनिँदा कम्ता रिलिफ फिल हुन्छ अन्त सुरुको सोच्छु म क्या दिनहरू त्यो परेङ काट्दा यसो लाग्दा कहिले कसरी के भन्दै थिएँ होइन अहिले यस्तो भए रेडी पनि भयो अलमोस्ट अर्ग्यानिक गम हेर्नु यो कालो धुप्पीमा चाहिँ बेसी निक्लिन्छ हौ यो अस्ति मात्र हामीले कुरा गर्दै थियो आज यहाँ ठ्याक्कै निक्लिरहेको रहेछ चोप क्या टालिन्छ नि यसले पनि यतातिर पनि देखेँ मैले हो अर्ग्यानिक गम हात यस्तो हुन्छ है ल यसरी काम हुँदैछ आज पिँढीको काम अझै भित्र अब आगो पुग्नुपर्छ गुम्साउनु पर्छ पुरा चार पाँच दिन कन्टिन्यू गुम्सायो भने चाहिँ जान्छ होला ढुसी ओ त
पासवर्ड बिर्सेछु भन्नु त 313 313 के खाएको के हो सेठहरूले चाहिँ खाँदैछ पान त अन्त दोकान अक्सन हुन रहेछ दिवेन दाको को को इच्छुक हुनुहुन्छ तपाईँहरू हाल्न सक्नुहुन्छ कति रहेको छ बेस्ट प्राइस अन्त तिन कति 3 करोडमा दोकान अक्सन हुन रहेछ बेस्ट प्राइस हो त्यहाँदेखि उता तपाईँहरू बोली लाउन सक्नुहुन्छ आया अब के हो यो त नेपाल जस्तो छ नेपाल होइन के हो त उता यो खुट्टा लगाएर म तपाईँहरूको सिटिङ रुमभित्र पस्दिनँ च्याप च्याप भएको के अल्छी लाग्दा बसेको छ के गर्नु नि हो त साह्रै भयो भने बिहै गर्नु बरु भन्नु त यहाँ के आँगो त के भएको खै केही छैन स्वादै छैन तैँले जस्तो बिहा गर्नु मैले जस्तो आम्बो के अरे कत्रो सटाएर हान्दिएको यो ए मखले हान्दिएको अनि तपाईँको तलको फार्ममा त अन्त उयो सयपत्री फार्ममा त आङले उयो पनि गर्दैछ त यो पालि के छ अन्त कुन चाहिँ फिल्ड हेर्ने फुल फुलेर के गर्नु हजुर फुल फुलेर के गर्नु हजुर भिरै भिरमा छ होइन त ए भिरै भिरमा छ ल अम्बो यो भित्र चाहिँ बेसी भएन 2-3 मिनट बस्यो भने चाहिँ मान्छे चाहिँ शेष यस्तो डरलाग्दो घुम्सिरहेको छ यो धुवा चाहिँ ल हाम्रो पिँढी यस्तो भई अगाडिको सिमेन्टको गर्ने सोचेको छ अगाडिको फेरि होइन माटोकै ठिक हुन्छ भनेर चाहिँ माटोकै पिँढी गरेको अब यसलाई अझै सेट हुन्छ गोबर माटोले यसको मर्मतीहरू गर्नुपर्छ तर सुक्यो भने चाहिँ फेरि यो चाहिँ बब्बाल हुन्छ बब्बाल साँझको हाम्रो विशेष काम भन्नुपर्दा पिँढीको काम हो अनि आफ्टरनुन अब रेलिङको बाँस हेरेर बाँस पायो भने चाहिँ रेलिङको काम गर्ने भन्दैछ त्यसपछि हाम्रो बाहिरको अलमोस्ट सकिन्छ नि त्यो चेप्नु छ हो चट्टै त्यसपछि चाहिँ हाम्रो स्टुडियोको बाहिरको सकिन्छ काम त्यसपछि हामी भित्रको रहन्छ सिलिङहरू ओके सो यही थियो भिडियो चाहिँ खासै हिजोआज त्यस्तो केही आएको छ होइन जस्ट स्टुडियो अपडेट नै आइरहेको छ तर पनि तपाईँहरूको साथ चाहिँ मैले पाइरहेको छु थ्याङ्क यू सो मच यो भिडियोलाई पनि लाइक कमेन्ट सेयर गरिदिने आग्रह गर्छु है अनि भन्नु चाहिँ मुखले भनेको सो सकिनै आँट्यो भनेर तर भन्दा नभन्दा लगभग 2 महिना कन्टिन्यू काम भइरहेको छ हामीले सुरु गरेको हो लगभग 27 जस्तो लाग्छ परेङ काटेको होइन 27-28 हामीले परेङ काटेको त्यसपछि लिप इयरमा चाहिँ हामीले सायद भूमिपूजन गरेको होला 29 फेबमा चाहिँ त्यसपछि चाहिँ हाम्रो काम कन्टिन्यू भएको नि त सो बिचमा एक हप्ताको चाहिँ ग्याप गऱ्यो होला हामीले 4-5 दिन चाहिँ ग्याप भयो त्यो पानी परेर तर त्यो उपरान्त हामीले डेली काम गर्दा पनि 2 महिना मैले चाहिँ एक हप्ता 2 हप्ता खालि सोचेको थिएँ तर यस्तो टाइम लाग्यो क्या एनिवेज टाइम लिएको अनुसार प्रडक्ट पनि एकदमै राम्रो बनिँदैछ भनौँ न एकदमै राम्रो सोचेको भन्दा पनि मैले इमेजिन गरेको भन्दा पनि राम्रो चाहिँ स्टुडियो बनेको छ सो थ्याङ्क्स टु हाम्रो आपा थ्याङ्क्स टु सुरेश दा सन्त खाके होइन जो चाहिँ रेगुलर यहाँ काम गर्दै हुनुहुन्छ अनि एन्टायर जुनखेरी भोलिन्टियर आरजे सागर फ्यामिली जसले पनि सहयोग गर्नुभएको छ थ्याङ्क यू सो मच है त ओके सो भिडियोलाई म एन्ड गर्छु आई होप कि तपाईँले इन्जोय गर्नुभयो इन्जोय त के भन्नु तर एटलिस्ट तपाईँहरूलाई पनि लागिरहेको छ होला कि यो स्टुडियोको सुरु भएकोदेखि सँगै मसँगै आउँदै हुनुहुन्छ है सो तपाईँहरूलाई पनि कहिले कम्प्लिट हुन्छ अनि यहाँसम्म देख्दा यो अपडेट देख्दा पनि तपाईँहरूलाई पनि खुसी लाग्छ होला भन्ने चाहिँ आशा है त सो अहिलेलाई बाई बाई सबैजना बबाल रहना चाहिँ नबिर्सनु है त